सम्पूर्णलाई नमस्कार छ प्रविधिसँग युट्युब च्यानलमा र स्वागत पनि छ। आज हामी क्लाउड बेस्ड सफ्टवेयर र एपको बारेमा जनरल ओभरभ्यू गर्छौं। क्लाउड बेस्ड सफ्टवेयर र एप भनेको त्यस्ता सफ्टवेयर हुन् जुन चाहिँ क्लाउड एप्लिकेसन लेयरमा बसेर बनाइएका डिजाइन गरिएका सफ्टवेयर र एप हुन् र सर्भरलेस पनि भन्ने गरिन्छ। क्लाउड बेस्ड सफ्टवेयर हो जुन क्लाउडमा डिपेन्ड भएर क्लाउडमा बेस भएर रन हुन्छन् र चलाइन्छन्। त्यसको लागि सर्भरको एउटा अल्टरनेटिभको रूपमा पनि यसलाई लिने गरिन्छ क्लाउड बेस्ड सफ्टवेयरहरूलाई एप्लिकेसनहरूलाई। र अब क्लाउड बेस्ड सफ्टवेयर र एप मध्ये पनि धेरै खालका सफ्टवेयरहरू छन्, एपहरू छन् र यस अन्तर्गत पनि भिडियो कन्फरेन्सिङ, मिटिङहरू, कलेजहरूको आइडीहरू, क्लासहरू र अफिसहरूको मिटिङहरू चलाउनको लागि युज भएका केही सफ्टवेयरहरूको बारेमा, केही एप्लिकेसनहरूको बारेमा आज हामी हेर्छौँ। र त्यस्ता भिडियो कन्फरेन्सिङ एपहरू, अनलाइन मिटिङ एपहरू, सफ्टवेयरहरू धेरै छन्। हामी मार्केटमा धेरै पाउँछौँ त्यस्ता एपहरू, एप्लिकेसनहरू। र यहाँ केही टप जुन चाहिँ अहिलेको कन्टेन्टमा, अहिलेको कन्टेक्स्टमा युज भइरहेका छन्, धेरै युज भइरहेका सफ्टवेयरहरूको बारेमा हेर्छौँ। र ती सफ्टवेयरमध्ये अहिले एकदमै युज भएको सफ्टवेयर भनेको जुम हो। यो जुमको सेन्ट्रल चाहिँ क्यालिफोर्नियामा छ। सानजो क्यालिफोर्नियामा छ यसको सेन्ट्रल। र एसियामा चाहिँ सिङ्गापुर र भारतमा पनि यसको अफिसहरू रहेका छन्। र जुम एप सफ्टवेयर एउटा भयो। अर्को छ माइक्रोसफ्ट टिम्स। यो चाहिँ माइक्रोसफ्ट टिम्सले डिजाइन गरेको, प्रोग्राम गरेको सफ्टवेयर हो हैन। जुम पछि माइक्रोसफ्ट टिम्स पनि भिडियो कन्फरेन्सिङमा, अनलाइन मिटिङहरूमा युज हुन्छ। यो माइक्रोसफ्ट टिम्सको अफिसियल भिडियो कन्फरेन्सिङ टुल हो। र अर्को छ स्पोन्टेनिया। स्पोन्टेनिया पनि ग्रुप भिडियो कल र कोल्याबोरेसनमा युज हुन्छ। अर्को छ अहिले नयाँ ल्याएको छ गुगल मिट भनेर, गुगलले हामीले जसले जिमेल आइडीहरू युज गरिरहेका छौँ, जिमेल आइडीमा लगइन गरेर त्यहाँ हामीले त्यो इनबक्सहरू भन्दा मुनि त्यो अप्सन छ गुगल मिट भनेर, र यसबाट पनि होस्ट र एटेन्ड गरेर मिटिङहरू चलाउन सक्छौँ। यो भाइबर चाहिँ मेसेजिङ टुल हो। यो अरू माथि जस्तो टिम्स, स्पोन्टेनिया र जुमको जस्तो यसमा स्क्रिनहरू सेयर चाहिँ गर्न मिल्दैन, तर भिडियो कलहरू, टेक्स्ट मेसेजिङहरू र सामान्य ग्रुप कलहरू, ग्रुप मिटिङहरू चाहिँ भाइबरबाट पनि गर्न सकिन्छ। फाइलहरू ट्रान्सफर गर्न सकिन्छ। स्पोन्टेनिया, टिम्स र जुम भनेको चाहिँ एडभान्स भए भिडियो कोल्याबोरेसनको क्षेत्रमा भने यो भाइबर चाहिँ एज अ कम्युनिकेसन टुल्स पनि भएको हुनाले यसलाई पनि मान्न सकिन्छ। अर्को छ टिमभियर। टिमभियर चाहिँ यो एउटा रिमोट डेस्कटप पनि हो। डेस्कटपहरूलाई रिमोटली एक्सेस गर्ने, काहीँ प्रब्लम भयो आइटी सेक्टरमा यो टिमभियरको धेरै युजहरू छ। अब सफ्टवेयर सम्बन्धी केही इस्युहरू आयो
जस्तो सेन्ट्रलमा हेडक्वार्टर्समा हुन्छ, अफिसहरू हुन्छ, सेन्ट्रलमा हुन्छ अफिसहरू, र आफ्नो क्लाइन्टहरू, युजरहरू, ब्रान्चहरूमा केही सफ्टवेयर सम्बन्धी इस्युहरू आयो अथवा आइटी सम्बन्धी केही क्लाइन्ट लेभलबाट, ब्रान्च लेभलबाट नसक्ने प्रब्लमहरू, इस्युहरू आयो भने टिम भ्युअरबाट पनि सल्भ गरिन्छ। र यसमा पनि च्याट र मेसेजिङ हुन्छ, भिडियो कलहरू पनि हुनसक्छ यसमा है। यस्तो छ। र अब चाहिँ हामी यो पार्टमा जुमको बारेमा जान्दछौँ, हेर्दछौँ जुमलाई कसरी डाउनलोड गर्ने र कसरी हाम्रो पिसी, ल्यापटपमा, एन्ड्रोइड फोनहरूमा कसरी इन्स्टल गर्ने भन्ने हामी हेर्छौँ। र सुरुमा हामी डेस्कटपमा कसरी चाहिँ यसलाई इन्स्टल गर्ने, डाउनलोड गर्ने भन्ने पार्ट चाहिँ हामी हेर्छौँ। त्यसको लागि गुगलमा गएर जुम भनेर हान्छौँ। जुम एप डाउनलोड भन्ने हुन्छ, डाइरेक्टली जुम भनेर हाने पनि हुन्छ। सर्च इन्जनले, गुगल सर्च इन्जनले यसरी देखाउँछ। र यहाँ zoom.us भनेर आएको छ, यसमा हामी क्लिक गर्छौँ र यो वेब पेज ओपन हुन्छ। यो वेब पेज ओपन भइसकेपछि हामी यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। यो प्रपरली खोलिसकेपछि डाउनलोड भन्ने अप्सन आउँछ अथवा ट्राई भनेर आउँछ हैन। यसरी यहाँ आउने भयो। यसरी यो पेज खुल्छ र यो पेज खुलिसकेपछि हामी सिधै यसलाई डाउनलोड गर्छौँ है। यसरी जोइन मिटिङ अथवा होस्ट मिटिङ होस्ट गरिसकेपछि जोइन मिटिङ गर्नु मिल्छ। पहिला होस्ट गर्नुपर्ने हुन्छ, पछि जोइन गर्नु हुन्छ। यसरी आउँछ। अब यो ल्यापटपमा चाहिँ अलरेडी इन्स्टल भएको हुनाले यसरी आयो, सिधै मिटिङ आइडी र जोइन भन्ने कुरा देखायो। तर हामी सुरुदेखि नै हेर्छौँ यसमा कसरी चाहिँ इन्स्टल गर्ने, डाउनलोड गर्ने भन्ने कुरा हामी सुरुबाट। यसरी गुगलमा गएर जुम हान्ने, जुम टाइप गर्ने यो सर्च इन्जिनमा, एड्रेस बारमा र इन्टर गर्ने। इन्टर गरिसकेपछि जुमको यसरी वेबसाइट देखिन्छ, zoom.us भनेर। यसमा हामी क्लिक गर्छौँ र वेब पेज खुल्छ। वेब पेज खुलिसकेपछि त्यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ, जसलाई हामी क्लिक गरेर हाम्रो ल्यापटपमा जुम एप डाउनलोड गर्छौँ, जुम सफ्टवेयर डाउनलोड गर्छौँ। अब यसमा होस्ट मिटिङ अथवा जोइन मिटिङ जुनमा क्लिक गरे पनि डाउनलोड हुन्छ। यहाँ देखिन्छ विथ भिडियो गरौँ हैन, विथ भिडियो गरौँ र अब यसरी ल्यापटपमा जुम एप डाउनलोड हुन्छ। यहाँबाट डाउनलोड यसरी आइसकेपछि त्यहाँ क्लिक गरेर होस्ट अथवा विथ भिडियो अथवा विदाउट भिडियो भनेर आउँछ र त्यहाँ क्लिक गरिसकेपछि यहाँ डाउनलोड एन्ड रन भन्ने आउँछ। अटोमेटिकल्ली डाउनलोड भएन भने, अटोमेटिक डाउनलोड भएन भने मात्रै यहाँ क्लिक गर्नु, नत्र यो अटो डाउनलोड हुन्छ। जेनरली यो अटो डाउनलोड हुन्छ। र यसको लागि अब यहाँ हाम्रो डाउनलोड सेन्टरमा, क्रोमको डाउनलोडमा यसरी यहाँ देखिसकेको छ जुम एप। अब यसलाई हामी राइट क्लिक गरेर ओपन गर्छौँ अथवा डबल क्लिक गरे पनि हुन्छ। यसरी डबल क्लिक गरेर पनि हुन्छ। ओपनिङ जुम भन्दैछ र ओपन, अब यहाँ यसरी इन्स्टलिङ जुम भनेर अब इन्स्टल हुँदैछ। इन्स्टल हुँदैछ।
इन्स्टल भइसकेपछि साइन इन भन्ने डायलग बक्स ओपन हुन्छ र त्यो डायलग बक्समा तपाईलाई तपाईको कलेज अथवा अफिसले प्रोभाइड गरेको आइडी के हुन्छ अब त्यो नम्बरमा छ अथवा तपाईलाई तपाईको इमेल आइडी माग गरिएको छ र होस्ट गर्ने होस्टले चाहिँ तपाईको इमेल आइडी एडमिन मार्फत यदि एड गरेको छ भने त्यसरी तपाईको मेलमा आउँछ हैन। अब जुम आइडी दिएको छ र पासवर्ड दिएको छ भने सिधै जुम आइडी र पासवर्ड हालेर हामी जुम आइडीमा जुम एपमा हामी एटेन्ड मिटिङ गर्न सक्छौँ। यसरी अब यसमा इन्स्टल भइसकेको छ भर्खर हामीले हेर्यौँ डाउनलोड गऱ्यौँ र इन्स्टल गऱ्यौँ र हो यसरी यो ओपन हुन्छ कनेक्टिङ भनेर आयो हैन। यहाँ हामीले यसरी चाहिँ कनेक्टिङ हुन्छ हैन। यसरी कनेक्टिङ भइसकेपछि अब हाम्रो क्यामेरा देखाउनु छ अथवा हामीले पनि त्यहाँ प्रेजेन्ट गर्नुपर्छ भने हाम्रो क्यामेरा यसरी अन गर्न सक्छौँ हामी र अर्को अडियोबाट मात्र गरौँ भनेर अडियोबाट पनि मात्र हामी देखाउन पनि सक्छौँ। अर्को हामी यहाँ यसरी अप्सन देख्न सक्छौँ सेक्युरिटी हैन। यसरी आइडी यो चाहिँ कलेजको आइडी कलेजले दिएको हुनाले यो आइडीबाट हामीले हेर्न सक्यौँ। र यसरी हामी यहाँ सेयर गर्न सक्छौँ हाम्रो स्क्रिनहरु सेयर गर्न सक्छौँ। जस्तै यो स्क्रिन सेयर गरेर यसरी हामी सेयर पनि गर्न सक्छौँ हाम्रो स्क्रिनलाई है। यहाँ पार्टिसिपेन्टहरु कतिजना पार्टिसिपेट भएको छ भनेर यसरी हेर्न पनि सक्छौँ हामीले हैन। रिज्युम गरेर रिस्टार्ट पनि गर्न सक्छौँ स्टप सेयर पनि गर्न सक्छौँ हाम्रो डेस्कटपलाई हैन। स्टप सेयर गर्दियौँ र यसरी चाहिँ हामी जुम एपमा एटेन्ड हुन सक्छौँ जोइन हुन सक्छौँ। अर्को हामी च्याट पनि गर्न सक्छौँ यहाँ यसरी हामीले च्याट गर्न सक्छौँ है। यसरी पठाउन सक्छौँ एभ्रीवानले हेर्न सक्ने है। डेस्कटपमा यसरी हामी जोइन हुन सक्छौँ है।